नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको स्थायी कमिटीको बैठकले केही महत्त्वपूर्ण निर्णय र निर्देशनहरू पारित गरेको छ। पहिलो कुरो त संविधान र लोकतन्त्रको पक्षमा प्रतिगमन विरोधी सङ्घर्षलाई सफलतापूर्वक पुरा गरेपछि प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठनको काम सम्पन्न भएको छ र विश्वासको मत पनि प्राप्त गरेको छ। विश्वासको मत दिनुहुने सबै राजनीतिक पार्टी र माननीय सांसदहरूलाई पार्टीको तर्फबाट पनि धन्यवाद व्यक्त गर्ने काम भएको छ। तर मुख्य कुरा, हामीले प्रतिगमन विरोधी सङ्घर्ष गर्दा प्रतिगामी कदमलाई असफल पार्नुको अतिरिक्त असंवैधानिक, अलोकतान्त्रिक, स्वेच्छाचारी, व्यक्तिवादी, असहिष्णु, निरङ्कुश र भ्रष्ट प्रवृत्तिको विरुद्धको सङ्घर्षको रूपमा त्यसलाई प्रस्तुत गरेका थियौँ। त्यसैले आजको बैठकले अबको हाम्रो गठबन्धन र मुख्यत सरकारका नीति, योजना, काम कारबाही, व्यवहार, आचरण, पहिला हामीले जुन कुराका विरुद्ध सङ्घर्षमा आफूलाई प्रस्तुत गरेका थियौँ र जसरी आफू प्रस्तुत हुन्छौँ भनेर जनतालाई प्रतिबद्धता व्यक्त गरेका थियौँ, त्यसमा नै दृढतापूर्वक अगाडि बढ्नुपर्छ। हामीमा हिजो जुन प्रवृत्तिको विरुद्ध सङ्घर्ष गऱ्यौँ त्यो कुनै पनि ढङ्गबाट अब देखिनु हुँदैन, पुनरावृत्ति हुनु हुँदैन, त्यसमा जोड गर्ने भनेर आज चाहिँ हाम्रो पार्टीले त्यसमा जोड दिएको छ। र त्यसको निम्ति सरकार, जो गठबन्धनको सरकार छ, त्यो गठबन्धनको सरकारलाई न्यूनतम साझा कार्यक्रम वा साझा प्रतिबद्धताहरू मार्फत अगाडि बढाउनु पर्ने भएकोले छिटोभन्दा छिटो गठबन्धनका पार्टीहरू सम्मिलित भएर एउटा सिएमपी वा न्यूनतम साझा कार्यक्रम वा हाम्रा साझा प्राथमिकताका कार्यक्रमहरू र प्रतिबद्धताहरू तुरुन्तै तय गर्न पार्टीले आह्वान गरेको छ र त्यसै अनुसार कार्यदलका साथीहरूलाई निर्देशन दिइएको छ। दोस्रो कुरा, अब हाम्रो पार्टीले प्रतिगमन विरोधी सङ्घर्षलाई एक रूपमा सफल पारेपछि सरकारलाई सकारात्मक ढङ्गले सञ्चालन गर्ने दिशातिर मेहनत गर्नुको अतिरिक्त अब पार्टी निर्माणको प्रक्रियालाई व्यवस्थित र तीव्र पार्ने निष्कर्ष निकालेको छ। त्यो मोबाइल बन्द गर्ने, त्यस अनुसार हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक यही श्रावण 20 गते 11 बजेदेखि बस्ने गरी तय भएको छ र त्यो केन्द्रीय कमिटीको बैठकको गृहकार्य वा तयारीका रूपमा यही श्रावण 17 गते हाम्रो पार्टीको स्थायी कमिटीको बैठक बस्ने निर्णय पनि गरिएको छ। साथै पार्टीले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका संस्थापक सदस्य र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा अन्तिम समयसम्म नेतृत्व गरिरहनुभएका कमरेड नरबहादुर कर्माचार्यको स्मृति दिवस यही श्रावण 9 गते पर्ने भएकोले त्यो श्रावण 9 गतेको स्मृति दिवस पार्टी केन्द्रीय कार्यालयको तर्फबाट बिहान 9 बजे यहीँ पेरिस डाँडा केन्द्रीय कार्यालयमा कार्यक्रमको आयोजना गरी सम्पन्न गर्ने र देशभरिका जिल्ला पार्टीहरूलाई पनि यस श्रद्धाञ्जली कार्यक्रम आयोजना गर्न निर्देशन दिने निर्णय पनि गरिएको छ। अनि सरकारमा जाने विषयमा आज त्यसबारेमा छलफल भएन। हामीले गठबन्धनका अरू शक्तिहरूसँग पनि त्यो बारेमा छलफल चलाइराखेका छौँ, होइन, सरकारको नेतृत्व गरेको पार्टी नेपाल। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी HD सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।